हजुर सबै जयमसी म थमस बोगटी पेजबाट लाइभ आउँदैछु र विशेष गरी आज म हाम्रा एकजना पास्टर केशव आचार्यज्यूको विषयमा केही बोल्दै गइरहेको छु उहाँको केस विगत एक वर्षदेखि लम्बिरहेको हजुरहरूलाई थाहा छँदैछ र पहिलाको केसमा जो दुई दुई ठाउँबाट उहाँलाई धर्म परिवर्तन जबरजस्ती धर्म परिवर्तन गराइएको भनेर चाहिँ केस केसमा फसाइएको थियो म चाहिँ त्यो भाषा बोल्छु किनभने म एउटा अब अभियन्ताको रूपमा पनि आएको हुनाले चाहिँ फसाइएको भन्ने भाषा प्रयोग गर्छु र पहिला पोखराबाट लगाइयो त्यसपछि त्यहाँबाट धरौटीमा छुट्ने सम्भावना एकदम सजिलो भएको हुनाले फेरि डोल्पामा लगेर फसाइयो ताकि त्यहाँ भौगोलिक तवरले आउन जान अजिलो होस् भनेर उहाँलाई चाहिँ उता लगेर केसमा फसाइयो अब यो किन यस्तो गरियो को कोबाट यस्तो भयो यो भित्र रहस्यकै कुराहरू होलान् किनभने एकजना मान्छेलाई मात्र किन यति मात धेरै टार्गेट गरियो भन्ने कुराहरू पनि आउँछन् त्यसैले म यस कुरामा के भन्न चाहन्छु भने यो एकदमै सुनियोजित किसिमले सुनियोजित ढङ्गले उहाँलाई चाहिँ फसाउने र त्यसको एउटा राष्ट्रिय चर्चा लिन खोज्ने पनि देखेको मैले पाएको छु र नर्मली केस लागिसकेपछि समय त लाग्छ नै त्यो एकैचोटि सिद्धिहाल्ने होइन होइन पहिला उजुरी पर्छ अथवा यस केसमा चाहिँ उजुरी नपरिकन पहिला पक्राउ गऱ्यो त्यसपछि उजुरी बनायो त्यसपछि साक्षीहरू खोज्यो अब यो प्रहरीहरू आफै मिलेपछि जे पनि गर्न सक्छन् होइन त्यहाँ उनीहरूलाई फसाउने को को मिलेका छन् उनीहरूसँग मिलेपछि जे पनि गर्न सक्छन् नेपालको कानुन हो होइन एकदमै भरपर्दो छैन यो चाहिँ युरोप अमेरिकाको कानुन होइन कि अन्याय परेकोले न्याय पाउने न्यायमा न्याय माग्दा न्याय अन्याय पाउने खालको के अरे यो चाहिँ उल्टो देश छ र उहाँलाई पनि त्यस्तै भएको कसैले पनि जाहेरी नदिकनै सिधै पक्राउ गरियो त्यसपछि कस्टडीमै राखेर रा, केसहरू बनाइयो कस्टडीमा राख्दा राख्दै साक्षीहरू रा, खोजियो कस्टडीमा राख्दा राख्दै मुद्दाहरू तयार पारियो जिल्लामा कास्की जिल्लामा मुद्दा दर्ता भयो त्यसपछि त्यो मुद्दा कमजोर होला भनेर फेरि डोलपाततिर लगेर एउटा नक्कली मुद्दा बनाइयो त्यहाँ पनि उहाँलाई फसाइयो त्यसमा पनि उहाँलाई त्यही एउटै मुद्दा एउटै प्रकृतिको मुद्दा धर्म परि जबरजस्ती धर्म परिवर्तन गर्न खोजेको भन्ने मुद्दा लगाइयो नर्मली के हुन्छ भने यदि कुनै पनि नागरिकले गरेको कामहरू चाहिँ नेपालको प्रचलित कानुनअनुसार त्यो चाहिँ आकर्षित हुन्छ भने एक ठाउँबाट मात्र मुद्दा लाग्नुपर्ने हो हामीलाई थाहा छ कि मुद्दा चाहिँ के हो भन्ने कुरा धर्म परिवर्तन जबरजस्ती धर्म परिवर्तन गर्न लगाइएको भनेर अब त्यसको विपरीत एउटा कानुन पनि एउटा मुलुक ऐनमा पास गरिएको हुनाले त्यो कानुन चाहिँ पास्टर केशव आचार्यको केसमा आकर्षित भएको बनाइयो र दुई ठाउँबाट फसाइयो अब उहाँ कस्टडीमा हुनुहुन्थ्यो त्यसपछि जेलमा जानुभयो पूर्वपक्षको लागि थुनामा राखियो बकपत्रहरू भयो साक्षीहरू बोले कतिले निर्दोष छ भनेर साक्षी दिए कतिले दोषी छ भनेर साक्षी दिए होइन सरकारी वकिलले सकेसम्म त्यसलाई कैद हुनैपर्छ भनेर कैद माग गरेर न्यायाधीश समक्ष पेस गरे तथापि उहाँलाई दुवै ठाउँबाट धरोटी खोलेको थियो नर्मली के हुन्छ भने यदि तिन वर्षभन्दा कम कैदको लाग्ने छ भने धरौटी सजिलै खुल्छ र पाँच वर्षभन्दा कम लाग्नेलाई पनि धरौटी खुल्छ अर्थात् यो त्यति सिरियस होइन आफ्नै घरमा ठाउँमा बसेर पनि यो मुद्दा लड्दै जान मिल्छ फैसला नाउनजेलसँग तारिख धाइरहन मिल्छ भनेर निश्चित रकम धरौटी लिएर उहाँलाई छोडिएको थियो र यहीँ उहाँलाई चाहिँ तारिक दिनको लागि तारिक बोक्ने क्रममा तारिक बोक्ने क्रममा अब त्यहाँ वकिल पनि हुनु हुनुपऱ्यो उहाँ पनि हुनु पऱ्यो या आफ्नो प्रतिनिधि पठाउनु पऱ्यो नर्मली चाहिँ यो देवानी मुद्दामा चाहिँ आफ्नो प्रतिनिधि पठाउन पाइन्छ वारएस पठाउन पाइन्छ तर यदि त्यो मुद्दा फौजदारी हो भने प्रतिनिधि पठाएर हुँदैन आफै अदालत सामु चाहिँ उपस्थित भएर यो फैसलाको लागि चाहिँ तयारी हुनुपर्छ त्यसकारण केशव आचार्यजी डोल्पामा जानुभयो र एउटा अचम्मको कुरा के भयो भने जुन मुद्दामा उहाँलाई पहिले नै धरौटी खोलाइएको छ धरौटीमा पूर्पक्ष गरिएको छ अकस्मात उहाँलाई दोलपा गएर चाहिँ त्यहाँको प्रहरीले पक्राउ गरेर कस्टडीमा राखेको अवस्था छ अब यो अवस्थामा पक्राउ गर्न पाइन्छै पाइँदैन कसले गर्यो त यो के न्यायाधीशबाट भयो त यो फैसला न्यायाधीशले त चौध गते फैसला तोकेको हो भने त्यही चौध गते नै न्यायाधीशले फैसला गर्ने हो जुन चौध गतेको दिन जुन नौ बजे अदालत खोल्छ अब उहाँको मुद्दा नम्बर कतिमा छ एक नम्बरमा छ कि दुई नम्बरमा छ कि अब होइन डोल्पा जिल्ला सायद सानो जनसङ्ख्या भएको र थोरै केस आउने अदालत भएको हुनाले सायद त्यहाँ एउटा मात्र इजलास हुन्छ होला अथवा दुईवटा इजलास छ होला र मुद्दा पनि कम भएको हुनाले एक नम्बर दुई नम्बरमै पर्छ होला अफिस खोल्ने बित्तिकै अदालत खोल्ने बित्तिकै उहाँको पालो आउँछ होला र चौध गते उहाँको पेसी बस्नुपर्ने हो तारिक अलि पहिला भयो तर उहाँलाई पहिले नै गिरफ्तार गरियो कुन केसमा गरियो त्यो थाहा छैन यदि त्यो पहिलाकै केसमा हो भने केस त्यो एकदमै गैर कानुनी हो त्यसको लागि त धरोटी खोलाइसकेको छ र अब जब केस फेरि पक्राउ गरियो त्यसपछि धेरै ठाउँमा चर्चाहरू चल्यो राष्ट्रिय अन्तर्राष्ट्रिय अहिले म विभिन्न वेबसाइटहरू अन्तर्राष्ट्रिय तौरले हेर्दैछु केशव पास्टर केशव आचार्य चाहिँ धेरै फेमस भइसक्नु भएको रहेछ धेरै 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 देशहरूका पेजहरूमा उहाँको बारेमा न्युजहरू गएको मैले देखेँ हामी नेपालीहरू सेयर गर्न साह्रै सिपालु रहेछौँ सा। त्यतिको मन चाहिँ हामीले उहाँको लागि प्रार्थना गर्न उहाँको लागि सहयोग गर्न र समयमा नै उपचार गर्नुको लागि कानुनी उपचार गर्नुको लागि सहयोग गरेको भए अझ बेटर हुन्थ्यो होला भन्ने मेरो धारणा रहेको छ र नर्मल्ली के हुन्छ भने कुनै पनि व्यक्तिलाई होइन प्रहरीले पक्राउ गर्छ र उसको अधिकार हो चौबिस घन्टासम्म थुन्ने त्योभन्दा अगाडि थुन्नु पऱ्यो भने को को उसले किन पक्राउ गरेको भनेर उसले चाहिँ अदालतमा गएर त्यसको चाहिँ रिमान्ड लिनुपर्छ मैले यस कारण म थुन्न पाऊँ भनेर अर्को दिनको लागि चाहिँ अदालतबाट आदेश लिएर आउनुपर्छ त्यतिकै उसले थुन्न पाउँदैन यदि थुनेको छ भने त्यसको चौबिस घन्टाभित्रमा सर्वोच्च अदालतमा गएर चाहिँ हामीले बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्नुपर्छ अब बन्दी प्रत्यक्षीकरण भनेको के हो म कानुनी भाषा त्यति बुझ्दिनँ तर म यति चाहिँ बुझ्दछु कि कसैलाई गैर न्यायिक किसिमले हिरासतमा लिइएको छ गैर कानुनी तौरले हिरासतमा लिएको छ कुनै बदनीयपूर्ण तरिकाले बदलाको भावनाले प्रहरीले त्यस्तो गरेको छ भने कुनै पार्टीहरूसँग मिलेर कुनै अदृश्य शक्तिहरूसँग मिलेर त्यस्तो गरेको छ भने तुरुन्तै चौबिस घन्टाभित्रमा सर्वोच्च अदालतमा यसलाई थुनेको का कुरा चाहिँ एकदम गैर कानुनी छ भनेर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हाल्न सकिन्थ्यो चौबिस घन्टाभित्र सायद धेरै मानिसहरूलाई यो थाहा छ त्यतातिर किन ध्यान गएन जुन कानुनी बाटो थियो त्यो बाटो नअपनाइकन मानिसहरूले अरू और अरू बाटो अप्नाइरहेका छन् अभियन्ताहरूले पनि अरू और अरू कुराहरूमा गरिरहेका छन् अनि म यहीँ भन्न चाहन्छु कि जसलाई कानुनी तवरले फसाइएको छ भने उसको उपचार कानुनी उपचार मात्र हो है त्यो काहीँ कतै केही गरेर हुनेवाला छैन त्यो सिधै त्यस्तो गर्नुपर्ने थियो र हामी यो चाहिँ के हो भने इसाईहरूको अनेकतालाई हाम्रो ए ठिकै छ नि हामी प्रार्थना गर्छौँ भन्ने किसिमबाट व्यावहारिकतामा हामी कमजोर अनेक अनेकता त म भन्दिनँ व्यावहारिकतामा हामी कमजोर भएको कारणले गर्दा हामीलाई यसरी खेदो गरिएको हामीलाई हेपेको हौँ ल कुनै जातीय समुदायको व्यक्तिलाई यस्तो गर्छ त ल कुनै तामाङ समुदायको या कुनै नेवारी समुदायको व्यक्तिलाई यसरी गहिर्नाए हिरासतमा लियो त एकैछिनमा त्यहाँ अदालत घेर्नुपर्छ कि जिल्ला कार्यालय घेर्नुपर्छ कि कहाँ के गर्नुपर्छ त्यो एकैछिनमा भइसक्छ त्यस कारण पुलिस प्रशासनले पनि कुनै बदलाको भावनाले कसैलाई पक्राउ पर्नु गर्नु छ भने त्यो चाहिँ तिन पटक सोध्छ त्यत्तिकै उसले आँट गर्दैन बिन, बिना कारणको लफडा चाहँदैन तर क्रिस्चियनहरूको क्षेत्रमा चाहिँ के देख्यो भने यिनीहरूलाई त इजी छ फसाउनलाई सजिलै फसाउँछ यिनीहरूको कोही पनि आउँदैन यिनीहरूले ठिक ढङ्गले कानुनी प्रक्रिया पनि चाल्दैन यिनीहरूले के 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 गर्छन् अनेक अनेक भित्रभित्र के गर्छन् हामीलाई यहाँ मुद्दा चलाउन सजिलो भइसक्छ त्यो तिनजेलसम्ममा हामीले अरू खेमहरू खेल्न सकिसक्छ भनेर उनीहरूले सजिलै के गर्छन् मुद्दाहरू बलियो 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 बनाउँदै जान्छौँ यता चाहिँ हामी चाहिँ कता प्रार्थना गर्ने कता के गर्ने कता जुम मिटिङ गर्ने कता के के गर्ने गर्दै गर्छौँ उता उसले मुद्दालाई अझै पेचिलो बनाउँदै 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 लैजान्छ हो यो गाह्रो कुरा हो म स्वीकार गर्छु म कानुन जानेको मान्छे होइन तर भात खाँदा खाँदा भातको स्वाद कस्तो हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ कुनै पनि कुरा अध्ययन नगरीकन पनि व्यवहारमा प्र्याक्टिस गरिरहँदा त्यसको साधारण कुराहरू बुझ्न सकिन्छ र यो मुद्दा मामिलाको कुरा पनि त्यस्तै हो अलिअलि बुझ्न सकिन्छ म कानुन विज्ञ पनि होइन कानुन व्यवसाय पनि होइन तर म एउटा अभियन्ताको रूपमा बोल्दैछु मलाई एउटा अचम्मको कुरा के लागिरहेको छ भने हाम्रो बिचमा पनि धेरै कानुनविदहरू हुनुहुन्छ उहाँहरू चाहिँ यस विषयमा काहीँ कतै पनि बोल्नु भएको छैन भएको छ छैन मलाई थाहा छैन तर बोल्नु भएको छैन वक्तव्यहरू दिनुभएको छैन हेर्नुहोस् है बेला यही हो कि बोल्ने हामीले यो बेलामा एकता देखाएन भने कुन बेलामा देखाउने के एक हजारजना थुनेपछि एकता देखाउने होइन अहिले एकजनाको लागि हामीले खर्चहरू यताउता गर्न जुटाउन सक्दैनौँ भने भोलि धेरैजनालाई गर्दाखेरि कसरी खर्च जुटाउने किनभने उनीहरूले त इजी ठान्छ यिनीहरूलाई त सजिलो रहेछ जे गरे नि हुने रहेछ भनेर उनीहरू उनी त हौसिन्छन् फेरि अर्कोलाई फसाउँछ फेरि अर्कोलाई फसाउँछ यो त सजिलै प्रतिवाद गर्न सक्ने विषय हो यसमा हामी पर्ने डराउनु पर्ने कुरा केही पनि छैन सजिलै प्रतिवाद गर्न सकिन्छ हामीले एक लाख मानिसहरू एक लाख मानिसहरूले कहाँ घेर्नुपर्छ एक लाख मानिस हामीसँग छैन र डाटामा त हामी तिस लाख देखाउँछौँ चा। चालिस लाख दे चा। देखाउँछौँ होइन मैले देखेको छु अदालतहरू कसरी घेरिन्छ जिल्ला कार्यालय कसरी घेरिन्छ भनेर के उनीहरूले कानुनअनुसार घेर्या हो त आफूलाई अन्याय पर्यो भनेर घेरेका हुन् कानुनअनुसार त के हुन्छ ए जे गरे गर्छ भनेर सहेर बस्नुपर्छ हामीले कानुनअनुसार गर्ने हो भने त किनभने कानुनलाई हाम्रो बर्खिलाप बनाइएको छ हाम्रो क्रियाकलापको बर्खिलाप बनाइएको छ है त्यसैले म यहाँहरूलाई आह्वान गर्न चाहन्छु जुनसुकै घटनालाई पनि समयमा हामीले पुरा गर्नुपर्छ हाम्रो एनसिएस महासचिवजीको दिलीरामजीको केसमा पनि त्यही भयो चौबिस घन्टाभित्रमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुपर्ने थियो केशव आचार्यजीको केसमा पनि त्यही थियो तर बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ हालिएको छैन अब त्यो समय अवधि पनि गइसक्यो अब हालेर काम पनि छैन अब केशव आचार्यजी चाहिँ चौध गते पेसी हो भने चौध गतेसम्म उहाँले पर्खिनुपर्ने छ उहाँलाई प्रहरीले हतकडी लगाएर धोल्पा अदालतमा ल्याउनेछ उहाँ आफ्नै स्वतन्त्रपूर्वक त्यहाँ अदालतमा तारिक झा धाउन पर्ने हो धरोटी खोलिसकेपछि तर धरोटी खुल्दा खुल्दै पनि प्रहरीले कुनै कहाँबाट के गरेर म सिधै भन्छु नडराइकन भन्छु किन उहाँलाई गिरफ्तार गरियो कुन कानुनमा टेकेर प्रहरीले चाहिँ उहाँलाई गिरफ्तार गर्यो एउटा जुन केसमा सम्मानित जिल्ला अदालतले चाहिँ धरौटीमा छोडेको छ धरौटी छोडेर चाहिँ मुद्दाको पूर्वपक्ष गरेको छ तारिक धाउन लगाइएको छ भने त्यस्तो हुँदाहुँदै पनि अदालतको आदेशभन्दा पनि माथि गएर प्रहरीले केशव आचार्यलाई किन पक्राउ गर्यो कुन कानुनमा के छुट्टै मुद्दा दर्ता छ यदि छुट्टै मुद्दा दर्ता भए पनि एउटा मुद्दा चलिरहेको बेलामा उसलाई अर्को मुद्दामा फसाउन पाइँदैन त्यो पनि एउटै मुद्दामा के उहाँलाई डाका गरेको मुद्दामा फसाइएको चोरी गरेको मुद्दामा फसाइएको हत्या गरेको मुद्दामा फसाइएको लागु पदार्थको मुद्दामा फँसाइएको चेलीबेटी बेचबिखनमा फँसाइएको ठगी मुद्दामा फसाइएको के अपराध गर्यो केशव आचार्यले के गरेको छ भनेको छ कि कोरोना त मरिजा यशुको नाउँमा कोरोना त भागिजा भनेको छ यो अपराध हो यो अपराध हो कुन मुलुकेनले कुन दफाले कुन उपदफाले कोरोना त मरिजा भन्नुलाई चाहिँ अपराध भनेको छ यहाँ ठुलो षड्यन्त्र म देख्दैछु त्यत्तिकै पनि पुलिसहरू आकर्षित भएन होला त्यत्तिकै पनि भित्रभित्र जुन अतिवादीहरू आकर्षित भएन होला काहीँ न काहीँ केही गेम प्लानहरू मिलेमतोमा पनि हुनसक्छ मलाई चाहिँ त्यो शङ्का लागिरहेको छ कुछ कसले गरिरहेको छ यो तर जसले गरे पनि जब हामीले मजबुत र बुलन्द आवाज उठाउँछौँ नि त्यसपछि दोस्रो पटक चाहिँ यस्तो नहुन सक्छ एक लाख मानिसहरू उत्रेर हामीले भद्र किसिमले प्लेकार्ड बोकेर विरोध मात्र गर्न सक्यौँ भने पनि दोस्रो पटकदेखि कसैले कसैलाई पनि त्यो आँट नआउने छैन राज्य बेकारमा लफडा चाहँदैन यहाँ त इजी देख्यो कि इजी हुन त यो कुराहरू सबै सहभागी नभएको हुनसक्छ राज्य र यो केन्द्रीय सरकारलाई अब भनौँ न थाहा नभएको हुनसक्छ यो त सानो तहमा केस दर्ता गर्छ केस दर्ता भइसकेपछि त त्यो त राज्यको नाममा भइहाल्यो होइन राज्य राज्य पक्ष र रा व्यक्ति चाहिँ प्रतिपक्ष हुन्छ होइन जे होस् अब राज्य प्रतिपक्ष भइसकेपछि राज्यले यसको जवाब चाहिँ दिनुपर्छ हामी सबै यो देशका नागरिकहरू हौँ सम्मानित नागरिकहरू हौँ ट्याक्स तिर्ने नागरिकहरू हाम्रो एक्टिभिटिजले हाम्रो विश्वासको क्रियाकलापले कसैलाई पनि बाधा विरोध गर्दैन गर्नु पनि हुँदैन हाम्रो विश्वास हाम्रो आस्था रोज्न पाउने छान्न पाउने त्यसलाई अभ्यास गर्न पाउने संविधान प्रदत्त अधिकार हो नेपाल बहुधार्मिक बहुसांस्कृतिक बहुजातीय राष्ट्र हो भनेर रा, संविधानको एउटा मुख्य बुदा नै हो यो मुलुकी एन भन्दा पनि अझ शक्तिशाली भनौँ संविधानको मुख्य बुधामा लेखिएको छ त्यसैले म यही आह्वान गर्न चाहन्छु हाम्रा विश्वासी दाजुभाइहरू हामी कानुनी तवरले अवेर हुनुपर्छ यो देशमा छ नि यो देशमा अपराध गर्नु अपराध मानिँदैन यो देशमा कानुन थाहा नहुनेलाई अपराधी मानिन्छ तपाईँलाई कुनै कानुन थाहा छैन भने तपाईँलाई सजिलै कुनै पनि अपराधमा फसाउन सकिन्छ किनभने तपाईँ कुन बेला के बोल्ने तपाईँलाई थाहा नै हुँदैन त्यति जेलमा उनले के के केस लेखिसके हुन्छ चा। र तपाईँको हात लगेर बुढी औँलाको छाप लगाइसकेका चा। हुन्छ तपाईँलाई कुटेर हुन्छ कि पिटेर हुन्छ कि तपाईँलाई तपाईँको बुढी छाप त्यहाँ लाउन लगाइन्छ कि त अङ्गभङ्ग भएको सहनु पर्यो कि त तपाईँको बुढी औंलाको छाप लगाएर त्यहाँ हाल्नु पऱ्यो तपाईँको छाप तपाई त्यहाँ छा, तपाई लगाइसकेपछि के हो हो मैले गरेको हो भनेर स्वीकारेको हो तपाईँले फेरि पुलिसमा त्यो बयान त्यस्तोमा छा तपाईँलाई साइन गर्न लगाउँछ सरकारी वकिलमा पनि तपाईँले गएर बयान दिनुपर्ने हुन्छ तर नेपालमा के छ थाहा छ सरकारी वकिलले बयान लिँदैन पुलिसले जे जे लेखे त्यही सरकारी वकिलको बयान हो भनेर उसले पनि छाप छापान्छ अनि त्यसपछि त्यो गएर अदालतमा जान्छ अनि अदालतमा चाहिँ त्यहाँ दबाब दिन सक्दैन कसैले पनि त्यहाँ पनि बकपत्र हुन्छ साक्षी बकपत्र अनि त्यहाँ पनि अभियुक्तसँग बयान लिइन्छ त्यहाँ चाहिँ कसैको पनि दबाब आउँदैन किनभने न्यायाधीशको समक्ष श्रीमानको समक्ष उसलाई सोधिएको प्रश्न उसले सो स्वाविवेकले स्वतन्त्रपूर्वक आफ्नो बयान उसले दिन सक्छ त्यो एकचोटि मात्र उसले मौका पाउँछ सधैँ सा होइन उसलाई न्यायाधीशको सामने विशेष गरी यो जुन मुद्दामा थुनेर मुद्दा पूर्पक्ष गर्ने कि अथवा धरोटीमा मुद्दा परीक्षा गर्ने कि या साधारण तारिकमा छोडेर मुद्दा पूर्वपक्ष गर्ने त्यो बेलामा उसलाई चाहिँ त्योभन्दा पहिला उसलाई बोल्ने मौका दिइन्छ तपाईँलाई यस्तो यस्तो आरोप लागेको यो सत्य हो उसले भन्छ होइन अनि तपाईँले त्यहाँ साइन हस्ताक्षर गर्नुभएको छ नि त भनेर सोध्नुहुन्छ श्रीमानले अनि तपाईँले भन्नुहुन्छ मलाई जबरजस्ती प्रहरीले कुटपिट गरेर मलाई लगाइदिएको हो तपाईँले जे पनि बोल्न स्वतन्त्र हुनुहुन्छ अब तर न्यायाधीशले अब कसरी प, पत्या पत्याउने त पहिला तपाईँले साइन गरिसक्नु भएको छ औँला औँठासाबलाई सुन्नुभएको छ अदालतमा बकपत्रमा गएर चाहिँ तपाईँले होइन मलाई जबरजस्ती गराइएको हो भन्नुहुन्छ न्यायाधीशले आफ्नो विवेक प्रयोग गरेर त गर्ने कुरा आउँदैन अब त्यसपछि अब न्यायाधीशले प्रचलित कानुनअनुसार यो मुद्दा कतिको गम्भीर छ बाहिरै बसेर लड्न मिल्छ मिल्दैन साधारण तारिकमा छोड्न मिल्छ मिल्दैन या अलिक गम्भीर प्रकृतिको छ भने थुनेर नै मुद्दा लड्नुपर्ने उसले चाहिँ तिनवटामा एउटा फैसला गर्छ केशव आचार्यको पक्षमा साधारण तारिकमा पनि छोडेन र उहाँलाई थुनेर पनि मुद्दा पुरपक्ष गरेन उहाँलाई तारिकमा केही धरोटी लिएर तारिकमा छोडिएको यसको मतलब फैसला अन्तिम फैसला नआएसम्म चौध गते पेसी छ भने त्यो चौध गते नआएसम्म उहाँ बाहिरै बसेर मुद्दा लड्न पाउनुहुन्छ अनि चौध गते न्यायाधीशले कि त सफाइ दिनुहुन्छ कि त कैद तोक्नुहुन्छ त्यो उहाँको फैसलाको कुरा हो होइन त्यो दिन फैसला हुन्छ त्यसपछि एक हप्ता दुई हप्ताभित्र पूर्ण पाठ आउँछ अनि त्यही भित्रमा फेरि पुनरावेदन जाने अथवा उच्च अदालत जाने प्रक्रिया त छँदैछ तर अहिलेको कुरा के हो भने उहाँलाई गैर कानुनी तवहरूले धरौटी खोलिसकेको मुद्दामा फेरि के आधारमा पक्राउ गरेर राखियो त यो एकदमै गैर कानुनी हुँदाहुँदै पनि हामीहरूका बिचमा रहनुभएका व्यक्तिहरू र हामी आफै पनि भनौँ न अब मैले त के गरेँ र हामी त केही छैन कहाँ गएर के गर्ने होइन तर हामी सबै मिलेको भए सर्वोच्चमा गएर चौबिस घन्टाभित्रमा बन्दी प्रत्यक्षीकरण गरेको भए चाहिँ नि हामीलाई धेरै बोल्ने बाटोहरू हुन्थ्यो खुल्थ्यो त्यो पनि भएन र अब हामी सबैले प्रार्थना गर्नुपर्छ चौध गते उहाँको पेसी छ भने त्यही दिन नै सुनाइ होस् फेरि पनि पेसी सारेको साह्रै गर्न सक्छ थुन धेरै थुन्नको लागि त्यो पनि षड्यन्त्र हुनसक्छ किनभने यहाँ नेपालको कानुनको भरोसै छैन त्यहाँ के के को को गएर सेटिङ गर्ने त डोल्पामा त्यहाँ कसै पनि कुनै पनि एउटा अतिवादीहरूको आफ्नो नातेदार श्रेष्ठदार हुनसक्छ उनीहरूको नातेदार त्यहाँनिर सुब्बा हुनसक्छ ए यस्तो गरिदियो है त्यो मुद्दालाई यता यता खेलाइदियो है भन्यो भने उसकै हातमा छ त्यो कुरा त्यो दिन पेसी सर्यो भनेर पनि उसले हालिदिन सक्छ अथवा पाँच नम्बर छ नम्बरमा पालो आउने गरेर हाल्यो भने पनि अगाडिको मुद्दा फैसला गर्दा गर्दा उसको पालो आउँदैन फेरि दुई चार महिनापछि पेसी तोकिदिन्छ त्यति जेलमा अब कहाँ बस्नु पऱ्यो थुनामा बस्नु पऱ्यो त्यस्ता षड्यन्त्रहरू पनि यहाँनेरि गर्न सक्छन् यी सबै प्रक्रियाहरू हामीले नबुझेको कारणले गर्दा अनअवेर भएको कारणले गर्दा उनीहरूले त्यसको फाइदा उठाइरहेको छन् अरूलाई यस्तो गर्न सक्दैनन् कुनै पनि हालतमा सक्दैन किनभने कहाँ के गर्ने उनीहरूले एकैछिनमा गरिसकेका हुन्छन् अनि म हाम्रो बिचमा पनि धेरै कानुनविदहरू वरिष्ठ कानुनविदहरू हुनुहुन्छ उहाँहरूले यस विषयमा बोल्नु हुँदैन मलाई थाहा छ पहिला पनि बोल्नु भएको थिएन म एकदमै गुनासो किसिमले यो बोल्दैछु तपाईँहरू पहिला पनि बोल्नु भएको थिएन धेरै यस्ता केसहरू भएको थियो तपाईँहरूलाई तपाईँहरू सायद आफ्नो फिस आउँदैन भनेर बोल्नुहुन्न होला अथवा के म भन्ने म बुझ्दिनँ यो कुराहरू तर बोल्नुपर्ने हो नि त हामी जस्तो व्यक्ति बोल्ने होइन नि यो केसमा तपाईँहरू कानुनविदहरू बोल्ने हो क्या किन बोल्नु हुँदैन तपाईँहरूले जानकारी दिए पो अरूलाई प्रष्ट थाहा हुन्छ तपाईँहरूले त यो धारा यो उपधारा भनेर बुझाउन सक्नुहुन्छ यो अनुसार चाहिँ यो यो यसरी चाहिँ गैर कानुनी हो भनेर बुझाउन सक्नुहुन्थ्यो आफ्नो समुदायका मानिसहरूलाई बुझाउनुहुन्न तिन दिन भइसक्यो खोइ कहीँबाट कसैबाट वक्तव्य आउँदैन यो त अचम्मको भएन र यो त अचम्मको भयो मलाई साह्रै अचम्म लागिरहेको छ अरू धेरै केसहरूमा यस्तो भइरहेको थियो सायद तपाईँलाई लफडामा पर्न मन लागेन कि है हामी बिचमा धेरै वरिष्ठ वरिष्ठ कानुनविदहरू हुनुहुन्छ एकदम धारा उपधारा एनको एक एक खण्ड यो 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 सबै व्याख्या गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ जताबाट व्याख्या गर्नुहोस् केशव आचार्यजीको गिरफ्तारी चाहिँ गैर कानुनी हो गैर न्यायिक हो यो चाहिँ म भन्न सक्छु तपाईँहरूले त अझ प्रष्टसँग भन्न सक्नुहुन्थ्यो त्यो चाहिँ तपाईँहरूले गरिरहनु भएको छैन तपाईँहरूले भन्नुभएको भए आज लाखौँ लाख मानिसहरूलाई चाहिँ जानकारी हुने थियो ए यस्तो रहेछ अब हामीले यस किसिमले प्रार्थना गर्नुपर्ने रहेछ तपाईँहरूको जानकारी बिना नै हामीले चाहिँ अनभिज्ञ भएर प्रार्थना गर्नु परिरहेको छ अरू एक्सनहरू गरिरहनु परिरहेको छ जो जति अहिले अभियन्ताहरू हुनुहुन्छ भित्रभित्र कति दुःखले जुट्नुभएको छ होइन धेरै काम गर्नुभएको छ तर ढङ्ग र तरिका नमिलेपछि त्यसको परिणाम आउँदैन नियतमा कुनै शङ्का छैन गर्नेहरूले बिचरा आफ्नो महत्त्वपूर्ण समय र धन लगानी गरेर आफ्नो व्यक्तिगत समयहरू दिएर यसको लागि गर्नुभएको छ विभिन्न सङ्घ संस्थाहरूले गर्नुभएको छ हेर्नुहोस् अब त्यो चौबिस घन्टाभित्र बन्दी प्रत्यक्षीकरण नगरिसकेपछि अब चौध गतिसम्मलाई त हामीले पर्खिनै पर्छ एउटा उपाय त्यो हो न्यायिक उपाय भद्र उपाय होइन भनेदेखि एक लाख दुई लाख तिन लाख चार लाख पाँच लाख कति मान्छे हामी उतार्न सक्छौँ एक ठाउँमा कुनै पनि ठाउँमा भेला गरिदियो भने त्यो चाहिँ राज्यको लागि आकर्षण हुन्छ ए के परेछ यस्तो यत्रो धेरै मान्छे किन आए त कसले ल्यायो त हामी राजनीतिक ठुला ठुला दलले त यति मान्छे ल्याउन सक्दैनौँ कसरी आयो त यो सो स्फूर्त रूपमा त्यसपछि सोच्न बाध्य हुन्छ अनि त्यसपछि चाहिँ के हुन्छ कसैलाई पनि तपाईँलाई मलाई अरूलाई गैर कानुनी तपाईँहरूले फसाउन खोज्दाखेरि पुलिसले पनि सोच्न थाल्छ होइन यिनीहरूलाई यस्तो गऱ्यो भने त लफडा हुन्छ यहाँ भोलि लाखौँजनाले चौकी घेर्छ त्यो गर्न पनि आर्ट गर्न सक्नु पर्यो हामी राज्यका सम्मानित नागरिकहरू ट्याक्स पेयरहरू हामी यस राज्यका सबैभन्दा असल र चरित्रवान नागरिकहरू हौँ हामी माथि नै अन्याय अत्याचार गरेर राज्य सञ्चालन हुँदैन हाम्रो कारणले गर्दा आज लाखौँ गरिब दुःखीहरूले भोजन पाएका छन् पढ्न नसकेका नानीहरूले पढ्न पाएका छन् रोगीहरूले उपचार पाएका छन् असल सबैभन्दा देशको सबैभन्दा असल शिक्षा प्रणालीहरू हाम्रो कारणले गर्दा यो देशमा आएको छ स्वास्थ्यमा एकदमै असल सेवा गरिब को पनि पहुँचमा भएको स्वास्थ्य सेवाहरू हामीले चाहिँ दिएका छौँ हाम्रो समुदायबाट दिइएको छ अरू विभिन्न किसिमका कृषि उत्पादन उद्योग वाणिज्य हरेक क्षेत्रमा हाम्रो एकदमै सर्वोत्कृष्ट योगदान रहँदा रहँदै पनि राज्यले हामीमाथि पक्षपाती गरिरहेको छ यो चाहिँ एकदमै अत्यन्तै पूर्ण कुरा हो हामी चाहिँ घुँडा टेक्छौँ एक ठाउँमा बस्छौँ एकदम राम्रो प्रार्थना गर्नुपर्छ सायद अब समयले कथाले अर्कै मागिरहेको छ कि तपाईँ हामी झुरमुराउनु पर्ने हो कि दोस्रो विकल्प पनि हामीले सोच्ने बेला आइसकेको छ लाखौँ मानिसहरू छौँ हामी तिस लाख भन्छौँ चालिस लाख भन्छौँ के चालिस लाख मान्छेलाई एउटा तिन करोड जनसङ्ख्या भएको देशमा प्रताडित गर्न सक्छ सम्भावना छ यो सक्दैन एक लाख जनसमुदाय भएको व्यक्तिलाई पनि प्रताडित गर्न सकिँदैन एकजुट भएमा हामी त तिस लाख चालिस लाख छौँ भनेका छौँ तर कसरी प्रताडित हुनु पर्यो त के कारण होला यो, यो कारण हामीले खोज्नुपर्छ पत्ता लगाउनुपर्छ हामीहरूको बिचका बुद्धिजीवीहरूले यो कारणहरूलाई पत्ता लगाउनुपर्छ हेर्नुहोस् हामी पनि राजनैतिक प्राणीहरू राजनीतिबाट हामी अछोत रहन सक्दैनौँ राजनीति भनेको राज्यको नीति हो त्यसलाई हामीले नकारात्मक दृष्टिकोणले हेर्नु मिल्दैन जब हामीमा अन्याय अत्याचार हुन्छ भने हाम्रो शक्तिलाई हामीले एकजुट गर्नुपर्छ तपाईँलाई कुनै चितुवा बाघले आक्रमण गर्यो भने आफ्नो पुरा शक्ति लगाएर प्रतिवाद गर्नुहुन्छ चितुवाको कानुनले भन्छ मलाई भोक लागेको छ म खान्छु म छोड्दिनँ तर तपाईँको भित्री कानुनले भन्छ मेरो बाँच्ने अधिकार छ म मा त बाँच्छु हेर्नुहोस् आक्रमणकारीको नियत नै हामीलाई सिद्ध्याउनु हो हामीलाई खत्तम पार्नु अनि त्यसो हो भने ए उसको नियत हो ल ठिकै छ नि त हामीलाई खत्तम पार भनेर चुप्लाएर बस्ने या हामीले आफ्नो अधिकारको लागि लड्ने यो त एकदमै सिम्पल कुरा हो हामी एकजुट हुनैपर्छ हाम्रो आवाज उठाउनै पर्छ कुनै पनि ठाउँमा हामीले लाखौँ व्यक्तिहरू भेला भएर हामीले विरोध जनायौँ भने त्यसले ठुलो असर पार्नेछ राजनीतिक दलहरूले पनि सोच्नेछन् किनभने उनीहरू नै भोलि सत्तामा जाने हुन् कानुन बनाउने हेर्ने फेर्ने सबै उनीहरू नै हुन् त्यसलाई कार्यान्वयन गर्ने र त्यसको कता कता कमजोरी पोइन्ट छ फाइदा खाने चाहिँ अतिवादीहरू प्रहरीसँग मिलेर गर्ने हुन् जसलाई अधिकार दिएको छ उनीहरूले अधिकारको मिसयुज गरिरहेको छ तिनीहरूलाई अधिकार कसले दिएको हामी नागरिकले दिएको तपाईँ र मैले उनीहरूलाई अधिकार दिएको तर त्यही अधिकार हाम्रो विरुद्धमा प्रयोग भइरहेको छ तपाईँले कुनै एउटा दुखी मानिसलाई सहयोग गर्नुभयो जसको छोराछोरी पढ्न पाएको छैन खान पाएको छैन तपाईँले कपडा किनिदिनु भयो तपाईँले शिक्षा दीक्षा दिनुभयो तपाईँले उपचार गराइदिनु भयो अलिअलि दि तपाईँले सहयोग गर्नुभयो तर त्यो व्यक्तिले उल्टै तपाईँलाई विरोध गर्न थाल्छ तपाईँलाई विनाश गर्न थाल्छ भने अब तपाईँ के गर्नुहुन्छ राज्यले हामी क्रिस्चियन नागरिकहरूलाई यस्तै गरिरहेको छ कति ठुलो योगदान क्रिस्चियन नागरिकहरूले दिएको छ त्यो अतुलनीय छ समाज सेवामा स्वास्थ्य सेवामा शिक्षा क्षेत्रमा कृषि क्षेत्रमा कुन क्षेत्रमा कमी छ कुनै पनि क्षेत्रमा कमी छैन तर पनि राज्यले हामीप्रति चाहिँ ठुलो भेदभाव गरिरहेको छ हामीहरू बिचका अभियन्ताहरूले बोल्न सकिरहेका छैनन् कानुनविदहरू बोल्न सकिरहनु सकिरहनुभएका छैन अब बोल्ने समय आइसकेको छ र यति भन्दै म तपाईँहरूलाई तपाईँहरूसँग विदा माग्न चाहन्छौँ हामी चा। सबै आफ्नो व्यक्तिगत प्रार्थनामा याद गरौँ र यहाँ एउटा बाघले सिकार खायो भन्दा पनि बाघ पल्क्यो भने चाहिँ नराम्रो हुन्छ बाघ पल्क्यो भने नराम्रो हुन्छ त्यो पल्क पल्किन थाल्यो हामीले बेलैमा सचेत भएर आवाज उठाउनुपर्छ प्रतिवाद गर्नुपर्छ नत्र त यहाँ अरू धेरै केशव आचार्य बन्नेवालाहरू छन् तपाईँलाई मलाई जसलाई जतिखेर जुनसुकै केसमा पनि घरमा आएर बाइबल भेटाएर पनि हामीलाई केस बनाउन सक्छन् अनि तपाईँ चुपल आएर बसिरहने ए फलानु उसलाई भएछ उसलाई भएछ उसलाई भएछ उसलाई भएछ भनिरहने कि हामीले पहिलो केसमै हामीले डटेर सामना गर्ने अहिले नै हामीले डटेर सामना गऱ्यौँ भने त्यही षड्यन्त्रकारीहरूले अतिक्रमणकारीहरूले छन् हामीले त यो गर्न नहुने रहेछ यो त उपाय भएन त यो त सजिलो रहेनछ होइन हामी इजी टार्गेट बन्नु हुँदैन कसैको हामी मोस्ट वी आर द मोस्ट पावरफुल पर्सन हामी शक्तिशाली व्यक्तिहरू हौँ इजी टार्गेट बन्नु हुँदैन हो हामीले एक गालामा हाने अर्को गालामा थप्नुपर्छ त्यो सही कुरा हो हामीले प्रेम गर्नुपर्छ तर हामीले आफ्नो प्रतिवाद पनि गर्न पाउनुपर्छ किनभने बिना कारणमा बलिदानीपूर्ण जीवन जिएर हुँदैन बलिदान जीवन जिउनको लागि पनि कारण चाहिन्छ कसैको लागि उद्धार र मुक्ति हुनुपर्छ हामीले बलिदान दिएको हुने फोकटमा बलिदान दिने होइन हामीलाई त्यो फकटमा सिद्ध्याउन खोजिरहेको छ बलिदानको बोका बनाउन खोजिरहेको छ है त्यसकारण हामी हामी सबै एकजुट भएर बुलन्द आवाज उठाउने बेला भएको छ एकदमै इजी छ सजिलो छ बस एकजुट हुनुपर्छ जिल्ला जिल्लाबाट गाउँ गाउँबाट प्रदेश प्रदेशबाट प्रदेश एक आवाज उठायो भने यो ठुलो कुरा होइन दोस्रो केशव आचार्य चाहिँ यहाँ बन्न दिनु हुँदैन यो चाहिँ तपाईँ र ममा भर पर्छ है हुन्छ सबैलाई क्षयमिसी